Hello everyone. So आजको भिडियोको टपिक रहेको छ डिस्प्ले स्क्रलिङ मेसेज इन एलसिडी युजिङ 8051 माइक्रोकन्ट्रोलर. सो मैले एलसिडीलाई माइक्रोकन्ट्रोलरमा इन्टरफेस गरेर 8051 माइक्रोकन्ट्रोलरमा इन्टरफेस गरेर कसरी मेसेज डिस्प्ले गराउन सकिन्छ भन्ने बारे मैले भिडियो बनाएको थिएँ प्रिभियसली. सो सबै सर्किटहरू चाहिँ त्यही हो हैन. अनि एलसिडी र माइक्रोकन्ट्रोलरको बारेमा यो हार्डवेयर सेटअपको बारेमा डिटेलमा चाहिँ त्यो भिडियोमा रिफर गर्दा हुन्छ. त्यो भिडियो चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्कमा पोस्ट गरिदिन्छु. सो त्यो भिडियो र त्यो मेसेज डिस्प्ले र आजकोमा के फरक छ भने लास्ट भिडियोमा चाहिँ मैले त्यो मेसेज डिस्प्ले मात्रै गराउने देखाएको थिएँ त्यो सिस्टममा. सो त्यो एउटा स्ट्याटिक मेसेज थियो, मेसेज पपअप हुने मात्रै. सो यसमा चाहिँ के छ भने त्यो मेसेजलाई अब कसरी स्क्रल गराउने. स्क्रल भनेको कस्तो भने लेफ्टदेखि राइट यसरी मुभिङ मेसेज हैन कसरी डिस्प्ले गराउने. सिमिलरली राइट टु लेफ्ट पनि कसरी गराउने भन्ने बारेमा म यो भिडियोमा देखाउन गइरहेको छु. र लास्ट टाइमको प्रोग्रामिङ र आजको प्रोग्रामिङमा अलिकति फरक छ है. सो लास्ट टाइमको प्रोग्रामिङ चाहिँ अलिकति बिगिनर्सको लागि जस्तै थियो, अलिकति सिम्पल हैन क्विक टु गो टाइपको थियो. सो यसमा चाहिँ अलिकति टेक्निकलिटी आएको छ. सो टेक्निकलिटी इन द सेन्स यदि हामीले म्यासिभ प्रोग्राम लेख्नु पर्यो भने कसरी हामीले त्यो अलिकति सजिलो पाराले प्रोग्रामको लेआउट गर्न सक्छौँ भन्ने बारे पनि म यो भिडियोमा देखाउँछु. सो आजको सिस्टमको लागि जुन प्रोग्राम मैले लेखेको छु त्यसको फ्लो चार्ट चाहिँ यस्तो रहेको छ. राइट ह्यान्ड साइडमा चाहिँ मैले एलसिडी कमान्ड कोड्सहरू पनि राखिदिएको छु सो द्याट दिस कोड्स कनेक्ट विथ द प्रोग्राम फ्लो चार्ट. सो स्टार्टिङमा चाहिँ एलसिडी इनिसियलाइज गर्नु पर्यो. सो एलसिडी इनिसियलाइज गर्नुलाई चाहिँ यो जुन हाइलाइटेड इन्स्ट्रक्सन छ त्यो हामीले युज गर्नु पर्यो होइन. सो 38 हेक्स कोडले चाहिँ के गर्छ भने यो एलसिडीको स्क्रिन जुन छ यसलाई एक्टिभेट गर्छ. सो यो हरेक एलिमेन्ट जुन चाहिँ यो मेट्रिक्स हो होइन, बेसिकली एलसिडी स्क्रिन भनेको यसको हरेक एलिमेन्टमा पनि फेरि त्यसभित्र पनि डटहरू 5 कलम र 8 रोको डटहरू हुन्छ हार्डवेयरमा होइन. सो त्यसलाई एक्टिभेट गर्नुलाई चाहिँ यो 38 हेक्स कोड हामी पठाउँछौँ एलसिडीलाई. त्यसपछि चाहिँ हेक्स कोड 1. सो हेक्स कोड 1ले चाहिँ स्क्रिन क्लियर गर्छ. सो कुनै पनि एलसिडी बेस्ड एलसिडीमा डिस्प्ले गराउनु अगाडि एलसिडीमा यदि कुनै अगाडि प्रिभियसली कुनै मेसेज छ भने त्यसलाई क्लियर गर्नु पर्यो होइन. सो यसको काम चाहिँ त्यही हो. रिटर्न होम भनेको चाहिँ यसको हेक्स कोड चाहिँ 2. सो रिटर्न होमले चाहिँ के गर्छ भने एलसिडीलाई रिसेट गर्छ. सो कुनै यदि बाई चान्स यदि कुनै मेमोरीमा कुनै डाटा छ र त्यो बाई डिफल्ट एलसिडीमा डिस्प्ले हुने चान्सेस हुन्छ जहिले पनि होइन. सो त्यस्तो सिचुएसन अभोइड गर्नलाई चाहिँ एलसिडीलाई रिसेट गरिन्छ. सो यो चाहिँ प्रोग्रामिङ सुरु गर्नुभन्दा अगाडि, प्रोग्राम रन गर्नुभन्दा अगाडि चाहिँ यो दुईवटा चाहिँ यो हेल्दी प्र्याक्टिसको लागि मात्रै हो, नत्र यसले खासै फरक चाहिँ पार्दैन. दिस इज इम्पोर्टेन्ट. 38 इज इम्पोर्टेन्ट. 1 र 2 भनेको चाहिँ अब अलिकति सेन्सिबल आउटपुट देखाउनलाई मात्रै हो. सो त्यसपछि चाहिँ मैले के गरेको छु यो प्रोग्राममा भने यसको जुन दुईवटा रो छ, दुईवटा रोलाई चाहिँ मैले दुईवटा सब रुटिनमा डिभाइड गरेको छु कि. सो फर्स्ट अफ अल चाहिँ पहिलो सब रुटिनमा म जम्प गर्छु. सो पहिलो सब रुटिनमा जम्प गरेपछि चाहिँ म के गर्छु भने यो 80 भन्ने हेक्स कोडले कर्सरको बिगिनिङ अफ द फर्स्ट लाइन म डिफाइन गर्छु. सो 80 भनेको चाहिँ यो फर्स्ट यहाँ जुन डट गरेको छ नि, सो 80 भनेको चाहिँ यो पोजिसन भयो होइन. त्यसै गरी म कुनै पनि पोजिसन लिन सक्छु कि. जस्तै अब 81 भन्यो भने यो सेकेन्ड यहाँबाट स्टार्ट हुन्छ होइन. अनि 82 भन्यो भने चाहिँ यो थर्ड कलमबाट स्टार्ट हुन्छ, फर्स्ट रोको थर्ड कलमबाट स्टार्ट हुन्छ होइन. सो त्यसरी मैले डिफाइन गर्छु. र यो सब रुटिनमा म चाहिँ जुन मेसेज छ मेसेजको इन्डिभिजुअल क्यारेक्टरहरू चाहिँ एक्सट्र्याक्ट गर्छु र एलसिडीमा डिस्प्ले गराउँछु. सो जबसम्म त्यो मेसेजको एन्ड हुँदैन तबसम्म म के गर्छु त्यो क्यारेक्टर्सहरू चाहिँ एक्सट्र्याक्ट गर्दै डिस्प्ले गर्दै गर्छु. र जब मेसेज एन्ड हुन्छ म त्यसपछि के गर्छु अर्को सब रुटिनमा अर्को सब रुटिन विच इज डिजाइन टु डिस्प्ले फर द सेकेन्ड रो. सो अब चाहिँ के हुन्छ भने फर्स्ट रोमा डिस्प्ले गराउन सकेपछि म अब के गर्छु अर्को सब रुटिनमा जम्प गर्छु जसले चाहिँ के गर्छ अब मेसेजको इन्डिभिजुअल क्यारेक्टर्सहरूलाई चाहिँ एक्सट्र्याक्ट गरेर एलसिडीमा डिस्प्ले गराउँछु वेयर इन द सेकेन्ड रो. सो सेकेन्ड रोमा जानुलाई चाहिँ एलसिडीको यो इन्स्ट्रक्सन C0 हेक्स इन्स्ट्रक्सन चाहिँ
हेक्स कोड इन्स्ट्रक्सन चाहिँ म एलसिडीमा दिन्छु र त्यसपछि चाहिँ के हुन्छ अब सेकेन्ड रोको पोजिसन चाहिँ मैले डिफाइन गर्छु। सो C0 भनेको चाहिँ सेकेन्ड रोको फर्स्ट कलम भयो, C1 भनेको चाहिँ सेकेन्ड, C3 भने C2 भनेको चाहिँ थर्ड एन्ड सो अन। सो कुन पोजिसन सेकेन्ड रोको कुन कलमदेखि म डिस्प्ले गराउँछु भन्ने कुरा चाहिँ म डिफाइन गर्न सक्छु हेक्स कोडबाट है। सो C0 चाहिँ स्टार्टिङको लागि भयो, C1 सेकेन्ड, C3 थर्ड, यसरी C2 थर्ड, यसरी है। अनि त्यसपछि चाहिँ म यहाँ पनि फेरि चेक गर्छु मेसेज एन्ड भयो कि भएन भनेर चेक गर्छु होइन। यदि मेसेज एन्ड भएको छैन भने चाहिँ त्यो लुप कन्टिन्युसली मेसेज एक्सट्र्याक्सन र डिस्प्ले इन एलसिडी त्यो प्रोसेस चलिरहन्छ। जब मेसेज एन्ड हुन्छ त्यसपछि चाहिँ म के गर्छु अब फाइनली मेसेजलाई स्क्रल गर्छु। मेसेज स्क्रल गर्नु भनेको लेफ्टदेखि राइट सिफ्ट गर्छु ओर राइटदेखि लेफ्ट सिफ्ट गर्छु डिपेन्डिङ अपन हाउ आई डिफाइन। सो मेसेज सिफ्ट गर्नलाई चाहिँ हामीसँग दुईवटा हेक्स कोड छ, 18 हेक्स कोड र 1C। सो 18 ले के गर्छ भने सिफ्ट द इन्टायर डिस्प्ले टु द लेफ्ट। सो 18 हेक्स कोड मैले एलसिडीलाई कमान्ड पठाएँ भने जुन मेसेज डिस्प्ले भइसकेको मेसेज छ त्यसलाई चाहिँ के गर्छ अब, सो इन्टायर मेसेजलाई चाहिँ लेफ्टमा डिस्प्ले गराउँछ। र त्यसै गरी 1C हेक्स कोड पठायो भने के हुन्छ, सिफ्ट द इन्टायर डिस्प्ले टु द राइट, राइट साइडमा सिफ्ट गराउँछ। सो त्यो सिफ्ट प्रोसेस जुन छ त्यसलाई म लुप डिफाइन गर्छु कि इन्फाइनाइट लुप। फाइनाइट लुप पनि डिफाइन गर्न सकिन्छ होइन, यदि सर्टेन टाइम पिरियडको लागि मात्र मैले स्क्रल गराउनु छ भने। यदि इन्फाइनाइटली मैले स्क्रल मात्र गराउनु छ भने चाहिँ म के गर्छु भने यो लुपलाई चाहिँ म त्यहीँ रोक्छु, त्यहीँ के भन्छ इन्फाइनाइट लुपमा म सेट गरिदिन्छु। त्यसरी के हुन्छ अब हरेक लुपमा के हुन्छ, सिफ्ट मेसेज सिफ्ट हुन्छ होइन। सो द्याट सिफ्ट इन द मेसेज वी सी इट एज स्क्रलिङ अफ द मेसेज है। सो त्यो यो आजको सिस्टमको प्रोग्रामिङको चाहिँ मेन सेन्टर अफ ग्राभिटी भनौँ न होइन। सो मेन चाहिँ कसरी स्क्रल गराउने भन्दाखेरि एलसिडीको सिफ्ट द इन्टायर डिस्प्ले इन्स्ट्रक्सन हामी युज गर्छौँ। सो डिस्प्ले भइसकेको मेसेजमाथि हामी यो इन्स्ट्रक्सन युज गरेर हामी स्क्रल गराउँछौँ है। यो सिफ्ट अपरेसनलाई चाहिँ लुपमा दौडाएर चाहिँ स्क्रलिङ गराउँछ। सो यसको बारेमा म प्रोग्रामिङमा देखाउँछु होइन, त्यो अझै क्लियर हुन्छ। सो प्रोग्रामिङ प्लेटफर्म चाहिँ एज अलवेज MCU 8051 IDE। अनि यसमा चाहिँ मैले अघि भने जस्तै कि नयाँपन मैले इन्ट्रोड्युस गरेको छु होइन यो प्रोग्रामिङमा। फर इक्जाम्पल यहाँ देखाउँछु म होइन। सो मैले सुरुमा के गरेको छु भने यो RS RW र EN भनेको हाम्रो कन्ट्रोल सिग्नल पिन हो एलसिडीमा। सो यसलाई चाहिँ म नेम लेबलिङ गर्छु कि सो पोर्ट 3, यहाँ हार्डवेयरमा हेरौँ है एकचोटि। सो यो पोर्ट 3 भनेको चाहिँ यहाँ कन्ट्रोल सिग्नलको लागि, यहाँ कन्ट्रोल सिग्नलमा यहाँ इन्टरफेस गरिएको छ होइन पोर्ट 3। सो अब म के गर्छु भने यहाँनिर पोर्ट 3 लाई चाहिँ म करस्पोन्डिङ कन्ट्रोल सिग्नलको लेबल दिन्छु कि सो लास्ट मेसेजहरू लास्ट प्रोग्रामिङमा चाहिँ मैले के गर्थेँ भने यो सेट बी होइन क्लियर, सेट बी P3.5 क्लियर P3.4 सेट बी P3.3 यसरी कन्ट्रोल सिग्नल मैले जेनेरेट गरेको थिएँ। अब चाहिँ मैले यो लेबल गरेपछि के हुन्छ भने मैले सेट बी RS गरे पुग्यो कि सेट बी RS गर्दाखेरि 3.5 सेट हुन्छ, क्लियर CLR RS गऱ्यो भने के हुन्छ, पोर्ट 3.5 चाहिँ क्लियर हुन्छ। यसको एडभान्टेज के हो भने यदि ठाउँमा मलाई होइन प्रोग्राममा चाहिँ ठाउँमा यो RS RW र EN चाहिँ युज गरिराख्नु पर्यो भने चाहिँ मैले लेबल मात्रै युज गरे पुग्यो, मैले P3.5 P3.4 यसरी याद गरिराख्नु परेन। यसले प्रोग्रामिङ अलिकति सजिलो बनाउँछ है। अनि यो एउटा नयाँ भयो होइन। अनि जस्तै पोर्ट 1 लाई पनि मैले लेबल दिन सक्छु। सो पोर्ट 1 लाई चाहिँ म यहाँ P डाटा भन्छु। अब के थाहा भयो भने P डाटा भनेको के थाहा भयो भने यहाँ त हामीले डाटा पठाउनु पर्छ भनेर थाहा भयो कि। सो जस्तै हामीले 3टा पोर्ट युज गरिरहेको छौँ रे प्रोग्रामिङमा होइन, पोर्ट 1 पोर्ट 2 पोर्ट 3 होइन त्यसरी युज गरिरहेको छौँ भने प्रोग्राम लेख्दाखेरि कहिले काहीँ के हुन्छ भने बिर्सिनु सक्छ कि कुन चाहिँ प्रोग्राम हो कुन चाहिँ पोर्टमा हो भनेर। सो माथि तल गरिराख्नु पर्ने हुन्छ, टु एन्ड फ्रो गरिराख्नु पर्ने हुन्छ। त्यसै गरी कुनै प्रोग्राम अब 1 विक 1 मन्थ 6 मन्थ्स 1 इयर पछि यसो फर्केर हेर्दाखेरि चाहिँ डिबग गर्न पनि गाह्रो हुन्छ कि। तर यहाँ P डाटा भने बित्तिकै ठ्याक्कै के थाहा हुन्छ भने यो डाटा पोर्टमा गइरहेको छ भनेर थाहा हुन्छ कि। सो प्रोग्रामिङ कन्भिनियन्सको लागि हो यो चाहिँ।
त्यसपछि मैले के गरेको छु भने यो मेसेजको लागि चाहिँ यहाँ दुईटा छ नि, दुईटा सब रुटिन चाहिँ म यहाँ हाइलाइट गरिदिन्छु। दुईटा सब रुटिन मैले यहाँ डिफाइन गरेको छु, दुईटा सब रुटिन। सो फर्स्ट रोको लागि चाहिँ दुईटा, फर्स्ट रो सेकेन्ड रो दुईटाको लागि चाहिँ दुईटा लुकअप टेबल मैले यहाँनिर डिफाइन गरिदिएको छु। क्या एउटा लुकअप टेबल भयो, यो अर्को लुकअप टेबल भयो। लुकअप टेबलको बारेमा पनि मैले प्रिभियस भिडियोमा मैले त्यो किप्याड होइन, किप्याडबाट 7 सेगमेन्ट डिस्प्लेमा क्यारेक्टर्सहरू, किप्याडको क्यारेक्टर डिस्प्ले गराउने भिडियोमा मैले डिटेलमा भनेको छु होइन। सो यो चाहिँ त्यसको सबसेट भन्दा पनि हुन्छ, त्यो अलिकति धेरै थियो, धेरै लगभग टेबलै थियो भने यसमा चाहिँ के छ भने स्ट्रिङको एउटा मेसेज छ होइन यो। सो अब म यहाँ के गर्छु, मैले के गरेको छु भने यो दुईटा सब रुटिन भयो होइन। त्यसपछि मेसेजमा जाउँ अब होइन। यो मैले मेसेज लुकअप टेबल भनेको थिएँ नि होइन, यो मेसेजमा जाउँ। यो मेसेज चाहिँ मैले यहाँ के राखेको छु भने मेसेज, एउटा चाहिँ मेसेज भयो सब रुटिनको नाम, त्यो टेबलको नाम, अर्को चाहिँ मेसेज वान टेबलको नाम। सो यहाँ स्ट्रिङ चाहिँ डाटा चाहिँ मैले डिबी भनेको डाइरेक्टिभ भयो। अनि मेरो मेसेज चाहिँ के छ भने वेलकम टु विराटनगर चाहिँ रो 1 मा, क्यापिटल अफ प्रोभिन्स 1 चाहिँ रो 2 मा है। अनि यो जुन फ्लो चार्टमा यहाँ चेक गर्ने कन्डिसन राखेको छु नि मैले, यो चेक गर्ने कन्डिसन मेसेज एन्ड भयो कि भएन भनेर, यसको लागि चाहिँ यो 00 हेक्स कोड राखेको छु। सो मेसेज एक्सट्र्याक्ट गर्दाखेरि के हुन्छ भने एउटा इन्डिभिजुअल क्यारेक्टर छ नि, यो इन्डिभिजुअल क्यारेक्टर छ नि, यो एक्सट्र्याक्ट हुन्छ। त्यसपछि यो एक्सट्र्याक्ट ई एक्सट्र्याक्ट हुन्छ, त्यसपछि एल एक्सट्र्याक्ट हुन्छ, सी एक्सट्र्याक्ट हुन्छ, त्यसरी एउटा एक्सट्र्याक्ट हुँदै डिस्प्ले हुँदै गर्छ। सो लास्टमा चाहिँ एक्सट्र्याक्ट हुँदै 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 गएपछि चाहिँ जब 0 एक्सट्र्याक्ट हुन्छ अनि त्यसपछि कि जम्प अन 0। सो मैले के गरेको छु भने जम्प अन 0 राखिदिएको छु। सो जम्प अन 0 गरेपछि के हुन्छ, रो 1 मा डिस्प्ले सक्यो, त्यसपछि रो 2 मा जम्प हुन्छ। सो रो 2 मा पनि अब के हुन्छ, इन्डिभिजुअल क्यारेक्टर्सहरू एक्सट्र्याक्ट हुँदा डिस्प्ले हुन्छ र हुँदै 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 गएपछि चाहिँ लास्टमा 0 आउँछ यहाँ। सो 0 आएपछि चाहिँ के हुन्छ, जम्प अन 0 भनेर यसरी चाहिँ मैले यो कन्डिसन चाहिँ इम्प्लिमेन्ट गरेको छु। अनि मेसेज एक्सट्र्याक्ट गर्नुलाई चाहिँ डाटा पोइन्टर युज गरेको छु मैले। डाटा पोइन्टरको बारेमा पनि मैले प्रिभियस भिडियोमा डिस्कस गरिसकेँ होइन। सो यसको सिन्ट्याक्स चाहिँ यो हो, मुभ सी, हामी मुभ सी युज गर्छौँ। एट ए एक्युमुलेटरमा हामी डाटा पोइन्टरको लोकेसनमा जुन भ्याल्यु जुन डाटा छ त्यसलाई हामी एक्सट्र्याक्ट गर्छौँ होइन। सो ए कमा @ ए प्लस डिपिटिआर, डिपिटिआर यहाँनिर डिफाइन भइसक्यो। यो लुकअप टेबललाई डिपिटिआर डाटा पोइन्टरसँग असाइन गरिसक्यो। त्यसपछि डाटा पोइन्टरले लोकेट गरेको ठाउँमा चाहिँ अब के हुन्छ, मुभ सीले त्यहाँको डाटालाई एक्सट्र्याक्ट गर्छ। सो एउटा स्ट्रिङ गर्दै एक्सट्र्याक्ट हुन्छ है। सो सिन्स यो एउटा लामो स्ट्रिङ छ होइन, एउटा गर्दै क्यारेक्टर्सहरू एक्सट्र्याक्ट हुन्छ, त्यही भएर नेक्स्ट स्टेपको लागि चाहिँ त्यही भएर डाटा एक्सट्र्याक्ट गर्नु अगाडि चाहिँ जहिले पनि एक्युमुलेटरलाई क्लियर गर्नुपर्छ है। सो एउटा मात्रै क्यारेक्टर भएको चाहिँ फरक परेन, तर एउटा गर्दै सिफ्ट हुँदैछ होइन, नेक्स्ट क्यारेक्टर्समा गइरहेको छ। सो त्यही भएर चाहिँ क्लियर गर्नुपर्छ। क्लियर गरेन भने चाहिँ एरर आउन सक्छ, त्यो पनि म देखाउँछु है। अनि त्यसपछि स्क्रलको लागि चाहिँ मैले यहाँ एउटा लुप राखिदिएको छु होइन। यहाँ त्यो डिस्प्ले गराउन सकेपछि चाहिँ यो लुपमा जम्प हुन्छ। सो जम्प यो लुपमा आइसकेपछि चाहिँ रोटेट राइट होइन। सो रोटेट राइट कल गर्छ। सो रोटेट राइट गर्ने बित्तिकै यहाँनिर यो कमान्ड चाहिँ 1C होइन, अघि कति देखाएको थियो यहाँनिर 1C, शिफ्ट द इन्टायर डिस्प्ले टु द राइट होइन। 1C हेक्स कोड पठाउने बित्तिकै के हुन्छ, शिफ्ट द इन्टायर डिस्प्ले टु राइट। सो मैले यहाँनिर 1C यहाँ पठाइरहेको छु स्क्रल रोटेट राइट गर्नुलाई। त्यसै गरी रोटेट लेफ्टको लागि चाहिँ म के गर्छु, टुन इन्स्ट्रक्सन पठाउँछु 18H, 18 हेक्सा कोड होइन, देख्न सकिन्छ। 18 हेक्सा कोडले के गर्छ, शिफ्ट द इन्टायर डिस्प्ले टु द लेफ्ट। सो यसरी मैले स्क्रल
सिफ्ट पनि यहाँनिर डिफाइन गरिदिएको छु होइन। अब यहाँ हेरौँ है, ए कल रोटेट राइट, यो कल गरेपछि के हुन्छ, रोटेट राइट होइन, यो सब रुटिन कल हुन्छ, सब रुटिनले एक्जिक्युट गर्छ, सिफ्ट गर्छ, रिटर्न हुने बित्तिकै फेरि अगाडिको लुपमा जान्छ र अब यहाँबाट कन्ट्रोल गएको थियो होइन, रिटर्न हुने बित्तिकै कन्ट्रोल यहाँनिर आउँछ र अब एसजिएमपी एस लुप भनेको यही लुपमा जम्प भइरहेको छ। सो यो चाहिँ कन्ट्रोल सिग्नल यसरी यहाँ माथि स्विच हुन्छ र यो लुपमा गइरहेको छ। सो यसरी इन्फाइनाइट लुप मैले यहाँ सेट गरिदिएको छु। अनि त्यसै गरी रोटेट लेफ्टको पनि सेम प्रिन्सिपल। अब रोटेट लेफ्ट गर्ने कि राइट गर्ने भन्ने कुरा मैले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ, म त्यो पनि देखाउँछु। सुरुमा रोटेट राइट गरेर त्यसपछि रोटेट लेफ्ट गरेर देखाउँछु। अनि अरू चाहिँ सेकेन्ड रोको लागि चाहिँ 0C होइन, फोर्स कर्सर टु द बिगिनिङ अफ सेकेन्ड लाइन 0C0, सरी अलिक छिटो भएछ है, 0C0 एक्सकोड फोर्स कर्सर टु बिगिनिङ टु सेकेन्ड लाइन, यहाँ 0C0 एक्सकोड होइन, यो मैले पठाएको छु। अनि त्यसपछि चाहिँ अर्को फर्स्ट रोको लागि चाहिँ मैले कहाँ लेखेको छु भने फर्स्ट रोको लागि चाहिँ मैले के गर्छु भने यो एलसिडी इनिसियलाइज गर्दा नि लेखिदिएको छु कि। सो मैले मेन प्रोग्राममा चाहिँ के गर्छु भने ए कल इनिट भनेर एउटा सब रुटिन कल गरिदिएको छु। सो यो सब रुटिनमा चाहिँ मैले सबै इन्स्ट्रक्सन्स यहाँ राखिदिएको छु। सो 80H भनेको चाहिँ यो 80 भनेको चाहिँ बिगिनिङ अफ द फर्स्ट रो होइन, 80 यहाँ छ नि 80 फोर्स कर्सर टु द बिगिनिङ टु फर्स्ट लाइन। सो यहाँ मैले 80 भनेर यहाँ राखिदिएको छु। सो मैले चाहिँ यहाँ के गरेको छु भने अरू प्रिभियस भिडियोको प्रोग्रामहरूमा भन्दा यसमा के फरक गरेको छु भने, जस्तो म एउटा एक्जाम्पल देखाउँछु है। किप्याड एलसिडी डिस्प्ले गराउने मेरो प्रिभियस प्रोग्राममा चाहिँ मैले के गर्छु भने, यहाँ सुरुमा मैले यसरी इन्स्ट्रक्सन राखेको छु होइन, एलसिडी इनिसियलाइज गरिदिएको छु। यो केसमा चाहिँ मैले के गरेको छु भने सब रुटिन नै डिफाइन गरिदिएको छु कि त्यो सब रुटिनमा चाहिँ सबै एलसिडीको चाहिने इन्स्ट्रक्सन्स मैले लेखिदिएको छु। र त्यो सब रुटिन कल गरेपछि अब के हुन्छ, यो छ नि यो सबै इन्स्ट्रक्सन्सहरू चाहिँ एक्जिक्युट हुन्छ। सो यसरी मैले यो फ्लो चार्ट मैले यसमा इम्प्लिमेन्ट गरेको छु, प्रोग्रामिङमा इम्प्लिमेन्ट गरेको छु। यो एकदम सिम्पल छ, यो हेर्दा मात्रै अलि कम्प्लिकेटेड जस्तो देखेको हो। अनि अर्को चाहिँ यो राइट भनेको चाहिँ एलसिडीमा कमान्ड पठाउने सब रुटिन हो होइन। डाटा राइट भनेको चाहिँ डाटा लेख्ने सब रुटिन भयो। यसमा अब यहाँ हेर्न सकिन्छ होइन। सो क्लियर आरएस, क्लियर आरडब्लु अनि मुभ पी डाटा होइन। यसरी मैले पोर्टको सट्टा चाहिँ मैले पोर्टको लेभल मात्रै पठाए पुगेँ कि। अब क्लियर आरएस भनेको चाहिँ के हो भने, अब क्लियर आरएस भनेको चाहिँ क्लियर पोर्ट 3.5 भयो कि, त्यो पिन पोर्टको 3.5 नम्बरको पिन भयो। यसरी मैले यहाँ होइन यहाँ लेबल गरेर पनि मैले यहाँ यसरी यहाँ राखेको छु। सो अब यसको एक्जिक्युसन हेरौँ होइन। सो मैले यसको लागि मलाई के चाहियो, एलसिडी चाहियो होइन। एलसिडी चाहिँ म अर्को ठुलै लिउँ होइन, राम्रोसँग डिस्प्ले होस् भनेर अर्को ठुलै एलसिडी लिन्छु। त्यसपछि म अलवेज अन टप अनि कन्फिगरेसन सेट गर्छु, लोड कन्फिगरेसन स्क्रल डिस्प्ले। सो मैले हार्डवेयर सर्किटसँग म यहाँ कम्पेयर गर्छु। अब हार्डवेयरसँग कम्पेयर गर्छु। सो मेरो कन्ट्रोल सिग्नल चाहिँ पोर्ट 3 मा छ, पोर्ट 3 मा कन्ट्रोल सिग्नल छ। डाटा पिन चाहिँ पोर्ट 1 मा कनेक्ट भएको छ है। सो डाटा चाहिँ एलसिडीको डाटा पिन चाहिँ पोर्ट 1 मा कनेक्ट भएको छ। सो हार्डवेयर कन्फिगरेसन हामीले सेट गरिसक्यौँ। त्यसपछि अब मैले के गर्नु पर्यो, रन गर्नु पर्यो। म यहाँ रन गर्छु, यस प्ले। यहाँ है सुरुमा चाहिँ के भएको छ भने, अघि मैले भने जस्तै
सरी म यहाँ फ्लो चार्ट पनि राखिदिउँ भन सो द्याट इट्स इजी टु अन्डरस्ट्यान्ड सो सुरुमा चाहिँ फर्स्ट रो डिस्प्ले भएको छ यहाँनिर फर्स्ट रो डिस्प्ले भएको छ फर्स्ट रोमा डिस्प्ले सकेपछि सेकेन्ड रो मेसेज एन्ड हुने बित्तिकै के भयो सेकेन्ड रोको लागि डिस्प्ले गर्ने सब रुटिन एक्टिभेट भयो सो सेकेन्ड रो डिस्प्ले हुँदैछ अब डिस्प्ले सकिसकेपछि अब स्क्रल भयो है सो यहाँ देख्न सकिन्छ यहाँ आउँछ यहाँबाट यस्तो भयो है यसलाई मैले फास्ट गरिदिउँ अलिकति होइन फास्ट गर्दाखेरि चाहिँ यसरी स्क्रल भयो ओके त्यसै गरी अब मैले अघि भने जस्तै मैले यहाँनिर चाहिँ स्टप गरौँ भन मैले अघि भनेको थिएँ होइन यो क्लियर ए गर्नुपर्छ भनेर मैले क्लियर ए गरिनँ अरे यसलाई मैले डिएक्टिभेट गरेँ है सो डिएक्टिभेट गर्न चाहिँ के गर्नुपर्छ भने यो प्लेटफर्ममा चाहिँ सफ्टवेयर प्लेटफर्ममा चाहिँ यो सेमिकोलन राखिदिने मैले सेभ गरेँ यसलाई अब म यसलाई रन गरेर हेर्छु है यसरी कि त्यो क्यारेक्टर्सहरू छ नि एरर देखाउँछ कि एरर आइदियो कि यहाँनिर के भयो भने त्यो एक्युमुलेटरमा भएको डाटा र इन्स्ट्रक्सनको डाटा सबै मिक्स भएर चाहिँ यहाँनिर ऱ्यान्डम क्यारेक्टर्सहरू जेनेरेट भयो कि सो त्यो चाहिँ एउटा एरर आउँछ सो त्यही भएर मैले चाहिँ त्यही भएर यो यस्तो केसमा चाहिँ यसरी मेसेज लेख्दाखेरि चाहिँ जहिले पनि एक्युमुलेटरलाई क्लियर गरेर मात्रै डाटा एक्सट्र्याक्ट गर्ने है अनि अर्को चाहिँ यहाँ रोटेट राइट लेखेको छु मैले होइन अब यसलाई म लेफ्टमा रोटेट गरौँ है लिएफटी लेफ्ट सो लेफ्टमा रोटेट गर्छु होइन यस फेरि पनि हेर्न सकिन्छ होइन सुरुमा चाहिँ फर्स्ट रो मेसेज डिस्प्ले भइरहेछ सो जम्प टु सब रुटिन टु डिस्प्ले द फर्स्ट रो भनेको छ होइन यहाँ वेलकम टु विराटनगर फर्स्ट रो त्यसपछि सेकेन्ड रो सेकेन्ड रो डिस्प्ले भएपछि चाहिँ अनि स्क्रल हुन्छ स्क्रल चाहिँ कसरी गर्ने भने चाहिँ सिफ्ट इन्स्ट्रक्सनलाई लुपमा पठाउने अब स्क्रल अब चाहिँ अर्को डिरेक्सनमा लेफ्टतिर होइन लेफ्टबाट सिफ्ट भयो कि यसलाई म फास्ट गरिदिउँ अलि होइन यसरी डिस्प्ले अब यसको एडभान्टेज चाहिँ के हो भने मैले प्रिभियस भिडियोमा चाहिँ मेसेज डिस्प्ले गराउँदाखेरि के गरेको थियो भने इन्डिभिजुअल क्यारेक्टर्सलाई चाहिँ मैले एक्युमुलेटरमा पठाएको थिएँ होइन म त्यो पनि यहाँ देखाइदिन्छु के भयो ओके डिएक्टिभ भयो ओपन एलसिडी यसरी कि मैले मेरो प्रिभियस भिडियोमा मैले त्यो हेर्दा हुन्छ होइन मैले के गरेको थिएँ भने इन्डिभिजुअल क्यारेक्टर्सलाई चाहिँ के गरेको थिएँ एक्युमुलेटरमा पठाएर मैले एलसिडीमा डिस्प्ले गरेको थिएँ यो क्विक एन्ड डर्टी हो अब दुई तिनवटा मात्र क्यारेक्टर्सहरू डिस्प्ले गराउँछ अर होइन एकदम खालि फिक्स्ड क्यारेक्टर्सहरू मात्रै डिस्प्ले गराउँछ भने दिस इज क्विक एन्ड डर्टी कि धेरै दिमाग लाउनु पर्दैन कि एक्युमुलेटरमा क्यारेक्टर पठायो त्यसपछि राइट सब रुटिन एलसिडीमा राइट गरिदियो त्यति गरे पुग्यो इन्डिभिजुअल चाहिँ जस्तै अनि यो भनेको चाहिँ हेक्सकोड करस्पोन्डिङ हेक्सकोड भनेर लेखेको थिएँ भनेको थिएँ मैले होइन अनि एन गयो यो एन हो GINEE इन्डिभिजुअल क्यारेक्टर्सलाई चाहिँ एक्युमुलेटरमा पठाएर गरेको छ होइन यसमा चाहिँ यो केसमा चाहिँ यहाँ चाहिँ मैले के गरेको छु भने एउटा सब मेसेजलाई चाहिँ एउटा बल्कमै राखिदिएको छु कि अनि एउटा एक्सट्र्याक्ट गरेको छु दिस इज मोर एफिसियन्ट प्रोग्रामलाई पनि छोटो बनाउँछ दिस इज मोर एफिसियन्ट एन्ड मोर फ्लेक्सिबल अब मैले यहाँ वेलकम टु विराटनगरको ठाउँमा जे पनि लेख्दा हुन्छ कि अब म बोरुसिया डटमुन्डको फ्यान होइन अब भ्यू गर बोरुसिया डटमुन्ड नम्बर 1 भनेर लेखिदिएँ होइन मैले यसलाई रन गरिदिएँ भने आयो कि मैले केही गर्नै परेन कि सिर्फ मैले यहाँ मेसेज मात्रै चेन्ज गर्दै पुग्यो मेसेज मात्रै चेन्ज गर्दै पुग्यो कि
अब यहाँ मैले फेरि अर्को मेसेज लेख्नु पर्यो अरे होइन अब चाहिँ वेलकम टु नेपाल जोन अफ पिस कन्ट्रोल एस रन यस टाइपिङ मिस्टेक भएछ मेरो कता गयो यहाँ बी आएछ है अगाडि बी होइन सो वेलकम टु नेपाल जोन अफ पिस सो यसरी चाहिँ लुकअप टेबल राखेर मेसेज क्यारेक्टर्स एक्सट्र्याक्ट गरेर डिस्प्ले गर्दा चाहिँ इट इज मोर फ्लेक्सिबल सजिलो छ यो